सबैजनालाई आजको यस भिडियोमा हजुरहरू सबैलाई स्वागत छ। आजको यस भिडियोमा मैले क्लास 10 को लागि अर्को भिडियो लिएर आइसकेको छु, जुन चाहिँ क्वेसन नम्बर 4 देखि हामी यता प्रुभ गर्दैछौँ। ठीक छ, आज क्वेसन नम्बर 4 ढिला नगरिकन स्टार्ट गरौँ है त। अब यहाँ हेरौँ क्वेसन नम्बर 4 ले के भन्छ, प्रुभ द्याट भन्न खोजेको। हामी प्रुभ द्याट क्वेसन गरिदिएको छौँ। सो क्वेसन नम्बर 4 ले भनौँ 1 - sin 2a डिवाइड अपन cos 2a = sec 2a - tan 2a। हामीले यो निकाल्नुपर्ने छ योबाट। ठीक छ, अब त्यसो हो भने हाम्रो यहाँ हेरौँ sec 2a - tan 2a निकाल्नु छ नि त, -tan 2a भनेपछि यहाँ हेरौँ sin 2a भनेको के हो, 1 - sin 2a। यहाँ हामीलाई tan 2a फर्ममा चाहिएको छ भनेपछि यहाँ हेरौँ 1 - sin 2a को फर्ममा हामीले यहाँ के लेख्न सक्यो भन्दाखेरि यहाँ हेरौँ है त। अब यहाँ हेरौँ है त, यहाँ हेरौँ 1 - sin 2a को ठाउँमा हेरौँ 1 - sin 2a को ठाउँमा चाहिँ sin 2a भनेको त के हो भन्दाखेरि tan 2a डिभाइडेड बाई sec 2a। sec 2a साइनको फर्मुला हो के नि त, अनि डिभाइडेड बाई cos 2a को cos 2a नै छोडिदिउँ, यसलाई नचलाऊँ। ठिक छ, अब यहाँ हेरौँ tan 2a बाई sec 2a, sec 2a यता आएर sec 2a माइनस tan 2a डिभाइडेड बाई sec 2a, अनि अझै डिभाइडेड बाई के छ त भन्दाखेरि cos 2a छ, हो कि नि त। अब cos 2a भयो, अब यो यहाँ यो के हुन्छ भन्दाखेरि योसँग आएर के हुन्छ, मल्टिप्लाई हुन्छ भनेपछि sec 2a इन्टु cos 2a भनेको कति हुन्छ, यहाँ हेरौँ है sec 2a माइनस tan 2a डिभाइडेड बाई sec 2a इन्टु cos 2a। यो भनेको के हो भन्दाखेरि sec 2a इन्टु cos 2a भनेको sec थीटा डट cos थीटा भनेको के हो त, 1 हो कि नि त, किनकि यसको रेसिप्रोकल रेसियोहरूसँग आफै मल्टिप्लाई हुन्छ भने के हुन्छ त, 1 हुन्छ। ठिक छ, भनेपछि sec 2a - tan 2a हामीले प्रुभ गरिदिउँ। ठिक छ, 4 को a को लागि। अब बी नम्बर सी नम्बर हेरौँ है त। अब यहाँ हेरौँ क्वेसन नम्बर बीमा हेरौँ है त। क्वेसन नम्बर बी कस्तो छ भन्दाखेरि cos 2a डिभाइडेड बाई 1 + sin 2a = 1 - tan a 1 + tan a निकाल्नु पर्ने छ भन्न खोजेको। 1 - tan a र 1 + tan a छ। आरएचएस कस्तो छ त, आरएचएसलाई पनि सबैभन्दा सुरुमा अब्जर्भ गर्नु पर्यो। आरएचएस हामीले गर्दा गर्दै एकै तालमा निक्लिने होइन, आरएचएस त गर्दै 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 जाँदा त हाम्रो निक्लिन्छ नै निक्लिन्छ। ठिक छ, अब यता cos 2a छ अनि प्लस 1 डिभाइडेड बाई 1 + sin 2a छ। अब यसलाई चाहिँ कुन फर्मुला खोल्दाखेरि चाहिँ हामी जान सकिन्छ त, tan a को नजिक पुग्न सकिन्छ भन्ने हुन्छ। अब cos 2a को फर्मुला चाहिँ हाम्रो सिम्पल साइनको फर्ममा खोल्ने, साइनको फर्ममा होइन, साइन र cos दुइटै आउने फर्ममा खोल्नु पर्यो। किन खोल्नु पर्छ भन्दाखेरि यहाँ हेरौँ cos 2a को फर्मुला साइन र cos के फर्ममा त के छ, cos स्क्वायर a - sin स्क्वायर a छ नि त, हो कि नि त, अनि डिभाइडेड बाई अब 1 + sin 2a को फर्मुला चाहिँ साइन के फर्ममा खोल्नु पर्यो। यहाँनिर यसो हेर्दा पनि हुन्छ, cos 2a छ अनि साइन पनि छ भनेपछि cos 2a को फर्मुला चाहिँ cos र साइनमै खोल्नु पर्यो। ठिक छ, भनेपछि अनि sin 2a को चाहिँ साइनमै मात्रै खोल्नु पर्यो भन्ने पनि हुन्छ। ठिक छ, अब 2 sin a cos a। ठिक छ, यति कुरा त भयो। अनि यहाँनिर हामीले ट्रिगोनोमेट्री गर्दै गर्दाखेरि चाहिँ के कुरा सोच्नुपर्छ, कस्तो कस्तो सोच्नुपर्छ भन्ने चाहिँ यहाँनिर देखिन्छ, अब देखा पर्छ। ठिक छ, हामीले के कुरामा चाहिँ ध्यान दिनुपर्ने रहेछ भन्ने कुरा। अब a² - b² यो त हामीलाई थाहा छँदैछ, cos a माइनस अब sin b, यस cos a - sin a अनि cos a + sin b हो। यो फर्ममा त मैले आरामले लेख्न सक्छु। यो अब यहाँ हेरौँ अब 1 + 2 sin a cos a छ भन्न खोजेको। यसलाई हेर्ने नजर यस्तो पनि हुनु पर्यो कि यो 2 त छँदैछ, 2 sin a लाई a यसलाई b मान्नु पर्यो, 2ab फर्ममा छ। 1 + 2ab भनेपछि a + b को होल स्क्वायरमा जान्छ कि भन्ने पनि सोच्नुपर्छ। ठिक छ, यसरी गर्ने हो ट्रिगोनोमेट्री गर्दाखेरि। तपाईँहरूले यताउता सोच्नु पर्यो, यो स्क्वायरमा जान्छ कि यो जाँदैन, आरएचएस केमा ल्याउनु छ, मैले यसमा जाँदाखेरि नजिक पुग्छ कि पुग्दैन भन्ने कुरा हो। अब मैले यहाँनिर cos a मा यही फर्मुला चाहिँ मैले यहाँ किन इम्प्लिमेन्ट गरेँ त, अरू फर्मुला किन इम्प्लिमेन्ट गरिनँ भन्ने पनि हुन्छ। अब त्यो भनेको अहिले थाहा भइहाल्छ। यहाँनिर 2ab छ तर के छैन भन्दाखेरि a² र b² छैन। a² र b² भयो भने चाहिँ यो के को फर्ममा जान्छ, a + b को होल स्क्वायर फर्ममा जान्छ कि जाँदैन यो भनेपछि यहाँ यो 1 छँदैछ, यहाँ 1 क्लु दिएको छ। 1 भने चाहिँ के त, 1 को ठाउँमा यहाँ साइन र cos दिएको छ भनेपछि 1 भनेको त हामीले यो पनि लेख्न सक्यो, sin स्क्वायर a + cos स्क्वायर b अनि प्लस 2 sin a cos b। अब यहाँ हेरौँ 1 को ठाउँमा त sin स्क्वायर a + cos स्क्वायर b a नै हो है, यो b होइन। यो भनेको त के रहेछ, यो पनि a नै हो है, यहाँ b भनेर कन्फ्युजन हुन्छ, यो पनि a हो। ठिक छ, यो a हो, सबै a मात्रै छ। sin स्क्वायर a + cos स्क्वायर a + 2 sin a cos a भन्न खोजेको। यसलाई a मान्ने हो भने a² + b² + 2ab भनेको एउटा फर्मुला भयो। अब यहाँनिर चाहिँ यसलाई चाहिँ अपोजिट मान्नु पर्यो, यसलाई a² + b² + 2ab भनेको के त। अब यहाँ हेरौँ है cos a - sin a अनि डिभाइडेड बाई cos a + sin a।
ठिक छ। डिभाइडेड बाई यो भनेको त ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab भनेको त कस ए प्लस साइन बीको होल स्क्वायर हो कि अन्त। अब मैले यहाँनिर किन कस ए र साइन एमा यो कस 2 लाई चाहिँ खोलेको रहेछु भन्दाखेरि यहाँ त मलाई थाहा थियो, अगाडि नै थाहा थियो कस स्क्वायर ए साइन स्क्वायर ए भनेको त यो त ए माइनस बी ए प्लस बी हुन्छ। अनि यहाँनिर 1 प्लस साइन 2 छ, साइन 2लाई 2 साइन ए कस एमा चेन्ज गरिदियो भने त यहाँ ए केही न केहीको त स्क्वायर फर्ममा आउँछ। अनि यो पनि केमा आउँछ त भन्दाखेरि कस ए माइनस साइन बी आउँछ, कस ए प्लस साइन बी आउँछ, यो फर्ममा आउँछ भनेर मैले अगाडि नै सोचेँ। अब कस ए प्लस साइन बी यहाँ दुईवटा छ, यहाँ एउटा छ, यो क्यान्सल आउट भनेपछि अब यहाँ हेरौँ है, कस ए माइनस साइन बी डिभाइडेड बाई कस ए प्लस साइन बी। अब यसलाई केमा चेन्ज गर्ने भन्दाखेरि हेरौँ है, कसरी चेन्ज गर्ने भन्दाखेरि यहाँ हेरौँ ल। अब यहाँनिर कसलाई चेन्ज गरिदिने, यसको रेसिप्रोकल 1/sec अनि साइनलाई चेन्ज गर्ने 10/sec, अनि यसलाई पनि त्यही हो यसलाई पनि त्यही हो। यहाँ हेरौँ है अब एक स्टेप। अब यहाँ हेरौँ कसलाई लेख्दाखेरि 1/sec हो, अनि साइन ए यो ए हो, यहाँ मैले खालि बी लेखिरहेको छु। साइन ए भनेको पनि के हो 10a/sec ए हो, अनि त्यसै गरेर कस एलाई पनि यही हो। अब यहाँ हेरौँ यहाँ पनि सेक यहाँ पनि सेक भनेपछि 1 - 10a डिभाइडेड बाई सेक ए डिभाइडेड बाई, अनि यहाँ पनि सेक ए यहाँ पनि सेक ए हो है, यो सेक ए सेक ए हो 1 + 10a 1 + 10a डिभाइडेड बाई सेक ए क्यान्सल आउट 1 - 10a 1 + 10a। सो आजको यो प्रुफ भयो कि भयो नि त 1 - 10a 1 + 10a। अब यहाँ लेख्न सकिन्छ 1 - 10a डिभाइडेड बाई 1 + 10a भनेर। सो आजको यस भिडियोमा चाहिँ यति नै गर्छौँ, किनकि हाम्रो यहाँ स्टोरेज फुल भइसकेको छ। सो द्याट्स अल फर टुडे। अर्को पार्टमा चाहिँ हामी फेरि पनि गर्नेछौँ है त। सो यसरी ट्रिगोनोमेट्री गर्दाखेरि चाहिँ यस्तो कन्डिसन अथवा यसरी सोच्नुपर्ने हुँदो रहेछ भन्ने केही कुरा तपाईँहरूलाई थाहा भयो होला। सो अझै फर्दर मोर हामी यस्तो इम्पोर्टेन्ट कुराहरू टपिकमा कुरा गर्छौँ है त।